अहिले मसँग रिटायर भएका साथीहरू लगभग धेरै साथीहरू त वैदेशिक रोजगारीको क्रममा विदेश नै हुनुहुन्छ। नेपाल आमाको काखमै सङ्घर्ष गर्न पाउँदाखेरि योभन्दा मलाई अरू गर्वको कुरो के हुन सक्छ र। यसप्रति म निकै गौरवान्वित छु। नेपाली युवाहरू विदेश पलायन हुनुभन्दा एकचोटि आफूलाई चाहिँ नि सम्झेर आफ्नो देश परस्त भएर देशलाई केही दिन सक्यौँ भने यही नै आफ्नो ठुलो धर्म हुन्थ्यो भनेर पनि परिकल्पना गरौँ। 5 लाख आफूसँग छ भने अथवा खोज्न सकिन्छ भने 5 लाखबाट सुरुवात गर्यो भने अवश्य नै 3 वर्षमा आफू त्यस कतार, मलेसिया, अरबको खाडी जस्ता देशहरूमा रहेर प्राप्त गर्ने पारिश्रमिक भन्दा केही माथि नै प्राप्त गरेर आफ्नै देशमा आफ्ना जान परिवारसँग आफ्नो नेपाली आमाको काखमा रहेर जीवनयापन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। बाख्रा पालनको लागि वर्षे घाँसहरूमा त यिनै टियोसेन्टी, सुडान, बाजरा अनि यो मक्खन महमलाई इत्यादि जस्ता घाँसहरू नै प्रचलनमा छन्। 2टा बाख्राबाट प्रारम्भ गरेर क्रमशः 1 वर्षभित्रमा 50वटा बाख्राहरूको सङ्ख्या बनाएर अहिले म आफ्नो बाख्रा व्यवसायमा बाख्रा पालन व्यवसाय कसरी गर्ने, यसबाट आम्दानी कस्तो हुन्छ र के समस्याहरू आइपर्छन् त? धेरैजनाको जिज्ञासा यही हुन सक्छ जो बाख्रा पालनसँग नजिक हुन चाहनुहुन्छ, बाख्रा पालन व्यवसाय गर्न चाहनुहुन्छ। आजको यो भिडियोमा हामी तपाईका यी र यस्तै जिज्ञासाहरूको समाधान गर्ने प्रयास गरेका छौँ, उत्तर खोजेका छौँ। आजको यो भिडियोमा हामीसँग इनराज पन्थीजी हुनुहुन्छ। उहाँले कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका 10 बनकट्टीमा केही समयदेखि व्यावसायिक रूपमा बाख्रा पालन गरिरहनु भएको छ। आज हामीले उहाँको बाख्रा फार्मसम्म आएर उहाँले गर्नुभएको बाख्रा फार्मसँग सम्बन्धित धेरै कुराहरू र उहाँका अनुभवहरू हामीले सबैजनामाझ यो भिडियो मार्फत बाँड्ने प्रयास गरेका छौँ। नेपाली सेनाबाट सेवानिवृत्त भए पश्चात उहाँले नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यले व्यावसायिक बाख्रा पालन सुरु गर्नुभएको छ। आजको भिडियो तपाईँले पुरा हेर्नुहोला र उहाँका अनुभवबाट तपाईँका लागि पनि केही ज्ञान अवश्य नै मिल्ने नै छ। भिडियो कस्तो लाग्छ हामीलाई कमेन्ट गर्न नभुल्नुहोला र धेरैजना युवाहरूमाझ पुर्याउनको लागि भिडियोलाई सेयर गर्न नभुल्नुहोला र आगामी दिनमा यी र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। कोरोना महामारीका कारण सबैजसो पेसा व्यवसाय ठप्प छ। तपाईँको दिनचर्या चाहिँ कसरी चलिरहेछ यो समयमा? सामान्यतया मूलभूत रूपमा भन्नुपर्दा मेरा दिनचर्याहरू म विगत 2058 पुस 16 गते नेपाली सेनामा कार्यरत रहेँ। तत्पश्चात 16 वर्ष 3 महिना मेरो समय अवधि समापन गरिसकेपछि म पेन्सनको रूपमा त्यहाँबाट रिटायर निस्केँ। लगत्तै म त्यसपछि आफ्नो गाउँ सेरोफेरोमा रहेर केही कृषि काममा आबद्ध भइसकेपछि केही लाभ लिन सकिन्छ भन्ने एउटा चाहिँ नि चाहना बटुलेर म यस बाख्रा पालन व्यवसायमा अगाडि बढेँ। 2वटा बाख्राबाट सुरु गर्दै गएको मेरो पेसा अहिले लगभग 60-70वटा बाख्राको हारीमा म क्रियाशील छु। यो कोरोना महामारीका कारण विभिन्न समयमा लकडाउन पनि भयो हैन? अरू पेसा व्यवसाय लगभग ठप्प पनि भए। यो बाख्रा पालनलाई चाहिँ कतिको प्रभाव पार्यो यो बीचमा? कोभिडकै शिकार भएँ। मैले चाहिँ अब यो बाख्रा पालनमा चाहिँ यहाँबाट यसरी गर्छु, त्यहाँबाट त्यसो गर्छु, यो भिजन दिएर मैले अगाडि बढ्छु भनेर चाहिँ जति आफ्ना सपनाहरू सँगालेको थिएँ, बुनेको थिएँ, यसमा लगभग यसले नकारात्मक प्रभाव पारेकै हो। नेपाली माटोमा नै केही गर्नुपर्छ भनेर सेवानिवृत्त भए पछाडि फेरि व्यावसायिक कृषितिर लाग्नुभयो। कसरी यो सोच आयो तपाईँलाई एकाएक? किसानको छोरो भएर जन्मिसकेपछि यस माटोलाई माटो सुहाउँदो
एउटा केही योगदान दिनुपर्छ भनेर वृद्धि विकासका साथसाथै समाजलाई पनि टेवा पुग्ने किसिमले योगदान दिन भनी मैले आफ्नो वैदेशिक रोजगारी जुन पासपोर्ट बनाएर चाहिँ त्यो जाने भनेर पासपोर्ट बनाएँ मैले 15,000 खर्च गरेर प्लान चाहिँ बनाइसकेको हो। म जानको लागि तयारी भएर काठमाडौँ पनि गएँ। यसका लागि चाहिँ 1 हप्ता जति मैले कोसिस पनि गरेँ। मेन पावरहरू गएँ। मेन पावरका दलालहरूको कुरा सुनेर उनीहरूले झुलाएको देख्दाखेरि मैले छोटो समयमै चाहिँ एउटा रिजल्ट निकालेँ। विश्लेषण गर्दाखेरि अनि मैले यो ठिक रहन्छ भनेर आफ्नो माटो सुहाउँदो पेसामा आफ्नै जन्मस्थलमा फर्केर 2टा बाख्राबाट प्रारम्भ गरेर क्रमशः 1 वर्षभित्रमा 50वटा बाख्राहरूको सङ्ख्या बनाएर अहिले म आफ्नो बाख्रा व्यवसायमा लिन्छु। यो सरकारले त्यति भूमिका खेल्न नसकेको कारणले गर्दाखेरि अवश्य पनि ती किसानहरू आफ्नो माटो सुहाउँदो आफ्नो देशमा रहेर यो गरेपछि पक्कै पनि म केही वर्षभित्रमा आफू आत्मनिर्भर हुन्छु भन्ने खालको सपनामा अडिन नसकेको कारणले गर्दाखेरि उनीहरू लोभ भए। र अब यो बाख्रा व्यवसायलाई मैले पहिलो प्राथमिकता दिनुको कारण किनकि हाम्रो देशमा वर्षेनी दोस्रो राष्ट्रबाट आयात भएर करोडौँको मूल्य बाहिर गएर ती बाख्राहरू आयात भइरहेका छन्। यो तथ्यगत आँकडालाई चाहिँ हेर्दाखेरि पक्कै पनि बाख्रा व्यवसायमा प्रवेश गरिसकेपछि यो बाख्रा व्यवसायबाट धैर्यताको पलसँगै रहेर आफूले सङ्घर्ष गरिसकेपछि त्यसको प्रतिफल सुन्दर नै प्राप्त होला जस्तो मलाई लाग्यो। तथापि मैले यही पेसालाई नै अँगाल्न पुगेँ। अहिले फार्ममा कति पुर्याउनु भएको छ बाख्रा? अहिले मैले मेरो फार्ममा लगभग 61वटा बाख्राहरू मैले पुर्याएको छु। यो आफैले पालेर त्योबाट पाठे उत्पादन गरेर बथान बढाउनु भयो कि बाहिरबाट किनेर पनि लिनु भएको छ? सर्वप्रथम त मैले 2वटा बाख्राहरूबाट चाहिँ सुरुवात गरेँ। मेरो दाजुले चाहिँ 2वटा बाख्राहरू बेच्न थाल्नु भएको थियो र म पल्टनबाट रिटायर भएर आइसकेपछि ती 2टा बाख्राहरूलाई दाजु मार्फतबाट मैले नै ग्रहण गरेँ र मैले चाहिँ खोर व्यवस्थापन गरेर खोरमा चाहिँ सामान्य तरिकाले चाहिँ पालेँ र क्रमशः त्यसलाई वृद्धि विकास गर्ने क्रममा 6-7वटा बाख्राहरू बाहिरबाट खरिद गरेर 9वटा बाख्राहरूबाट प्रारम्भ गरेको यो बाख्रा व्यवसाय नस्ल सुधार गर्दै मैले अहिले 65-70 को हारीमा पुर्याएको छु। लगानीको हिसाबले कति जति लगानी पुग्यो अहिले यो बाख्रामा? लगानीको हिसाबले यो बाख्रा पालनमा यसका खोरहरू स्ट्रक्चरहरू बनाउँदाखेरि झन्डै मेरो 6 लाखको हारीमा खर्च भइसकेको छ। कति क्षमता छ तपाईसँग अब यसलाई विस्तार गरेर कतिसम्म पाल्न सक्ने क्षमता छ? अब मैले अहिले तत्काललाई त यी बाख्राहरू बेसिक तयारीको लागि चाहिँ बेसिक उत्पादन भन्दै नस्ल सुधार गर्दै राम्रा बाख्राहरूका पाठापाठी जन्माउँदै मैले सङ्कलन गरिरहेको छु र एवं ऋतुरूपले क्रमशः अब लगत्तै यो बर्खाको प्रभावले गर्दाखेरि मैले आफ्नो कार्य प्रारम्भ गर्न सकिरहेको छैन। अब यो बर्खा लगत्तै मैले आफ्नो फर्मलाई निर्माणाधीन अवस्थामा लगेर झन्डै त्यसको 5-7 महिनाको भित्रमा 500वटा बाख्रा 500 देखि 1000 क्षमताको बाख्रा अट्ने फार्म तयार गरी मैले 500 देखि 1000वटा बाख्राहरू अवश्य पनि यो स्थान यो टोलमा चाहिँ उत्पादन गरेर म आफूलाई अगाडि बढाउने एउटा लक्ष्य गरिराखिरहेको छु। कति क्षेत्रफलमा यो बाख्रा पालन गर्नुभएको छ? अघि हामीले हेऱ्यौँ घाँस पनि लगाउनु भएको छ धेरै ठाउँमा र यता बाख्राको खोर छ हैन? कति ठाउँ ओगटेको छ अहिले? यो बाख्रालाई घाँसको रूपमा लगभग मैले 1 बिघा जग्गामा चाहिँ घाँस लगाएको छु। घाँसका प्रजातिहरूमा मकैचरी, जुनेलो, सुपर नेपियर, किम्मु लगायत चाहिँ दबदबे यस्तै चाहिँ केही प्रजातिहरूका घाँसहरू भर्खर प्रारम्भिक चरणमा सुरुवात गर्दैछु र 1 बिघा जमिनमा लगभग यो
घाँसले चाहिँ क्षेत्रफल ओगटेको छ र बाँकी जमिनहरू मसँग मैले लिजमा लिएको र मेरो चाहिँ नि संयुक्त परिवारभित्रको झन्डै 2 बिघाको हारीमा छ, 2.5 बिघाको हारीमा। यसलाई पनि मैले नै प्रतिनिधित्व गरेको छु। अब यसमा पनि क्रमशः सरसल्लाह गरेर अगाडि बढ्ने जमर्को गर्दैछु। कस्तो किसिमका घाँसहरू हुन् जुन अघि तपाईँले नाम दिनुभयो सुपर नेपियर, नेपियरको? हजुर, यी घाँसहरू यो वर्षेनी घाँस हुन्। 1 वर्षमा तयार भएर धेरै 3-4 पटक काट्न मिल्ने बर्खे घाँस हुन्। यिनको सिजनमा चाहिँ नि छरिन्छ र उत्पादन लिन थालिन्छ। जस्तै चाहिँ नि अब यो अहिले यो समयको चरणमा यति बेला टियोसेन्टी र सुडान घाँसहरू अनि त्यसपछि बाजरा घाँसहरू बारीहरूमा छन्, खेतबारीहरूमा। र क्रमशः यसको सिजन सकिने लगत्तै चाहिँ यो बर्सिम भन्ने घाँस आउँछ र बर्सिम घाँसहरूका प्रजातिहरूदेखि लिएर त्यस्तै अरू 5-7 थरीका घाँसहरू छन्। यिनलाई पनि उपभोग गरेर यिनीहरूको सिजन अनुसारको घाँसहरू बाख्रालाई उपभोगमा ल्याउन सकिन्छ। अहिले सबै घाँस काटेर यही खोरमा नै लिएर खुवाउनु भएको छ, यसलाई बाहिर जङ्गलमा चर्नको लागि फुकाउनु हुँदैन? मैले लगभग बाख्राहरूलाई चाहिँ नि खोरमै राखेर खोरमै पालेको छु। यिनीहरूलाई जङ्गलमा चरीचरणको लागि उपयोग गरेको छैन, किनकि मसँग प्रशस्त समय पनि छैन र मसँग पुँजी पनि त्यति ठुलो नभएको कारणले गर्दाखेरि म आफूले नै खटिएर दुःख गरेर साथसाथै अहिले तत्काललाई 1 जना कर्मचारीलाई मैले राखेको छु। उहाँहरू दुःख सुख मसँग बसिरहनु भएको छ, लगभग 15-20 दिन जति भयो अहिले। उहाँहरूको सहयोग र मेरो चाहिँ नि अगुवाईमा यस कार्यलाई अगाडि बढाइराखेको छु। भनेपछि अहिले घाँसको समस्या छैन, सँगसँगै दाना कस्तो किसिमको दाना खुवाउनु पर्ने हुन्छ यिनीहरूलाई? अब यिनीहरूलाई बाख्राकै लागि भनेर नेपाल बजारले पनि दाना उत्पादन गरेको छ। लगभग मैले यिनी दानाहरूलाई त खासै उपभोग गरेको छैन। मैले आफ्नै खेतीपातीमा उत्पादन गरेका अर्ग्यानिक दानाहरूलाई जस्तै मकै भए, गहुँ भए, धान भए, यस्ता प्रजातिहरू मसुरो भए, यिनीहरूलाई चाहिँ सम्मिश्रण गरेर पिसेर चाहिँ पकाएर खुवाउने गरेको छु। यसैले नै लगभग धानेको छु र वैकल्पिक रूपमा यिनीहरूलाई पानीमा मिसाएर खुवाउनको लागि चापटहरू खरिद गर्ने गर्छु र भेलीहरू खरिद गर्ने गर्छु र आवश्यकता अनुसार यिनीहरूका खनिज तत्त्वहरू चाहिँ जस्तै मिनरल भए आदि इत्यादि यिनका भिटामिन भए उपचारार्थको लागि यताउति यस्ता चिजहरूलाई मैले प्राथमिकता दिने गरेको छु। तपाईँको भनाइअनुसार अब बाख्रा पालन गर्ने मान्छेले अब घाँस खेती सँगसँगै अन्य बालीनाली पनि लगायो भने सजिलो हुँदो रहेछ होइन, त्यसलाई नै दानाको रूपमा प्रयोग गर्नको लागि? हजुर, अब खेतीपाती छ भने, खेतहरू छ भनेदेखि त्यो खेतलाई बाँझो पल्टाएर फाल्नुभन्दा त्यसमा आफैले उत्पादन गर्ने ती चिजहरू उत्पादनमुखी भएर उत्पादन भए र तिनीहरूलाई नै फेरि कच्चा पदार्थ बनाएर आफैले प्रयोग गरेर आफैले चाहिँ नि दानाको रूपमा प्रयोग गरियो भने बजारबाट किनेर ल्याउन खरिद गरेर ल्याएको भन्दा लागत खर्च धेरै सानो मूल्यमा चाहिँ तयार हुन्छ र यसरी हामी अगाडि बढियो भनेदेखि हामी जस्ता किसानहरूलाई कम लागत खर्चमा बढी उत्पादनमुखी नतिजा ल्याउन सकिन्छ। अब यिनीहरूलाई वासस्थानका लागि खोरको व्यवस्थापन पनि महत्त्वपूर्ण हुन्छ होला। वृद्धि विकासमा यिनीहरूको जुन त्यो बस्ने वासस्थानले केही फरक पार्छ? यिनको लागि वासस्थानको एकदम अति आवश्यक छ, जरुरत छ। यिनीहरूको जस्तो हामी मानिसहरू आफ्ना ओछ्यानहरू टोकटोकाएर सुन्दर सफा बनाएर जसरी सुत्न रुचाउँछौँ, बस्न रुचाउँछौँ, त्यसरी नै यिनीहरूलाई त्यस्तै खालको चाहिने आवश्यकता पर्दो रहेछ। अब बाख्रा भनेर भैँसी गाई जस्तो चाहिने भुइँमा चाहिँ सुत्ने बस्ने गर्न रुचाउँदा रहन्छन्। यिनीहरूलाई पनि मान्छेहरू जस्तै सफा सुन्दर ठाउँ नै चाहिँदो रहेछ। यिनीहरूलाई अलिकति फोहोर भयो भनेदेखि बरु एउटा 4 इन्चीको एउटा मुडोमा बरु उभिएर निदाउन छन् अथवा उभिन्छन्। यिनीहरू त्यो फोहोर चाहिँ नि मन पराउँदैनन्। चिसो ओसिलोमा बस्न नरुचाउने प्राणी भएको कारणले गर्दाखेरि यिनीहरूलाई पनि वासस्थानको राम्रो सुनिश्चितता गर्न सकियो भनेदेखि चाहिँ यिनको समय अनुकूल जीवनयापन भएर उनीहरूबाट चाहिँ राम्रो आम्दानी लिन सकिन्छ। घाँस पनि काटेर खुवाउनुहुन्छ मेसिनबाट कसरी?
अहिले मैले यिनीहरूलाई घाँस काटेर खुवाउनको लागि एउटा मेसिन मसँग छ। मैले आफ्नै लागत खर्चबाट खरिद गरेर ल्याएर प्रयोग गरिरहेको छु। अब यो चाहिँ पशु सेवा कार्यालयबाट प्राप्त गर्नको निमित्त दर्ता भएका मितिले 1 वर्ष क्रस गर्नुपर्ने रहेछ। त्यो मसँग त्यो क्याडबरी मैले पार नगरेको हुँदाखेरि मैले आफ्नै पुँजी मार्फतबाट आफैले बजारबाट खरिद गरेर ल्याउनु परेर मैले त्यसरी चाहिँ प्रयोग गरिरहेको छु। यिनीहरूलाई काटेर पनि खुवाउने गरेको छु। प्लस अहिले तत्काललाई त्यति नकाटिकन खुवाउँदाखेरि पनि हुने हुँदाखेरि नकाटिकन यसरी चाहिँ यो काठको चाहिँ टाँडहरू बनाएर वेस्ट नजाने गरी अहिले मैले त्यसरी अगाडि बढिरहेको छु। फलामको पनि देख्यौँ, यो के का लागि? हजुर, यो फलामको चाहिँ जुन यो भाँडा छ यो यिनीहरूलाई भुस, चापट, पानी आदि इत्यादि मोलेर त्यसैमा खुवाउनको लागि भनेर मैले आजभन्दा 8-7 महिना अगाडि तयार गरेको थिएँ 25,000 को लागत खर्चमा। तर यसमा मेरो अलिकति प्राविधिक कमजोरी भएको कारणले गर्दाखेरि मैले यसलाई सही स्ट्रक्चर तयार गर्नलाई निर्देशन दिन सकिनँ बनाउने ठाउँमा हुँदाखेरि यो अहिले लगभग नोक्सानको रूपमा गइराखेको छ। अब मैले यसलाई आफ्नो समय अनुकूल मिलाएर लगेर परिमार्जित रूप दिएर फेरि पुनः प्रयोगमा ल्याउने विचारमा छु। अब हिजो बाख्रा पाल्दा पनि त घाँस राख्नेदेखि लिएर खोरदेखि लिएर धेरै परम्परागत शैलीहरू छन् होइन? हिजो हामी देख्थ्यौँ गाउँघरमा 2-4वटा बाख्रा पाल्दा पनि सामान्य घाँस झुन्डाएर हुन्छ, भुइँमा हुन्छ, त्यसरी खुवाउनु थियो। अहिले अब हामी केही आधुनिक देख्यौँ यहाँनिर। यो कुराले कतिको फरक पार्छ व्यावसायिक उत्पादनमा? बिल्कुलै एकदम फरक पार्दो रहेछ। मैले पनि हजुरले जसरी मलाई प्रश्न तेर्साउनु भयो त्यसरी नै मैले पनि चाहिँ मनोविज्ञान गर्ने गर्दथेँ। त्यसरी नै झुन्ड्याएर मैले पहिला अगाडि पालेँ। यसलाई क्रमशः चाहिँ यिनीहरूलाई समयको लागत खर्च घटाएर प्रशस्तै उत्पादनमुखी भूमिका कसरी प्राप्त हुँदो रहेछ त भनेर भन्दै अनुसन्धान अध्ययन गर्दै जाँदाखेरि आफ्नो मौलिकताले आफ्नो क्षमताले भ्याएसम्म अब जसरी मैले अहिले यो तार बाउन्डरिङ नगरिकन लागत खर्च लगानी नगरिकन गरेको भएदेखि मैले प्रत्येक बाख्राका घाँटीहरूमा दाम्लोले बाँध्नु पर्ने थियो। ती प्रत्येक बाख्राहरूको दाम्लोमा बाँध्दाखेरि मलाई एउटा बाख्रालाई दाम्लोमा बाँध्दा 1 मिनट लाग्थ्यो भने 70वटा बाख्राहरूलाई 70 मिनट लाग्थ्यो। 1 घन्टा प्लस 1 घन्टा चाहिँ त्यही नोक्सान भयो। प्लस त्यो दाम्लो किन्दाखेरि लागत खर्च उति नै लाग्थ्यो। त्यसो गर्दाखेरि वृद्धि विकासमा फड्को नमार्दो रहेछ है भन्ने बुझिसकेपछि समयको पनि बचत, लागत खर्चको पनि कम इत्यादि आदि हुँदाखेरि बरु केही 20-25 हजार एकैचोटिमा खर्च हुन्छ। किसानले यो बुझेर 20-25 हजार रिन्धन गरेर यसरी चाहिँ तारबार लगाएर बाउन्डरिङ गरेर पाल्यो भनेदेखि स्वाट खोरबाट खोल्ने बित्तिकै घाँस राखेको ठाउँमा आएर उनीहरूले फटाफट घाँस खान थाल्छ अनि आफूले गेट टक्क लगाएर चाहिँ बाहिर निस्केर अरू कामहरूमा चाहिँ लिन हुन पाइन्छ। यी आदि इत्यादि कुराहरू बुझ्दै जाने भने किसानहरूलाई समयको सदुपयोगका साथसाथै आम्दानीको पनि बचत आम्दानीको पनि नाफा आम्दानी वृद्धि हुँदै अगाडि बढिँदो रहेछ भन्ने कुराको पाठ लिन सकिन्छ। कतिको समस्या हुँदो रहेछ नयाँ पेसा गर्दाखेरि? अब नयाँ पेसा गर्दाखेरि अब मानिसहरूले कोही भोगेर पनि जान्दछ, कोही पढेर पनि जान्दछ भन्ने एउटा उखान भन्ने छ। त्यस्तै देखासिखी गरेर पनि सिक्न सकिन्छ र आफूले चाहिँ अध्ययन अनुसन्धान गरेर पनि जान्न सकिन्छ र मनोविज्ञानका आधारमा त्यसलाई बुझ्दै अगाडि बढ्नियो भने अवश्य नै सफल हुन सकिँदो रहेछ भन्ने कुराको पाठ सिक्दै हामी यदि अगाडि बढ्यौँ भने पक्कै पनि हामी समुन्नत हुन्छौँ जस्तो मलाई लाग्छ। यस्ता समस्याहरू आइपरे तपाईँलाई चुनौतीका रूपमा यो बिचमा? चुनौतीका रूपमा त सर्वप्रथम बाख्राको बास व्यवस्थापनमा अलिकति कन्जुसाइ गऱ्यो भने अत्यन्तै कठिनाइहरू आउँछन्। अब यो जानेकै कुरा हो। अब बास व्यवस्थापनमा राम्रो ध्यान दृष्टि गरेर सुधारात्मक ढङ्गले हामी अगाडि बढ्यौँ भने खासै कठिनाइहरू मैले देखेको छैन। अब हामी किसानलाई कस्तो लाग्छ भने एक दिनमा 100 खर्च गर्दै गयौँ भने 365 दिनमा 365वटा 100 खर्च गऱ्यो भने कति लागत खर्च कति रकम खर्च भएको हुन्छ यसमा हामीलाई चिन्ता आउँदैन। तर 2 दिनमा यिनीहरूका तार जालीहरूदेखि लिएर दाम्ला साम्ला किन्न थाल्यो भने ओहो भनेर हामी तर्सिन्छौँ। त्यो नकारात्मक मानसिकताले हामी जगडियौँ भने अवश्य नै हामी पछाडि पर्दो रहेछौँ यो किसान जगतमा। अब किसान जगतमा धेरै कुराहरूलाई सरल ढङ्गले बुझेर धैर्यता र शालीन हुँदै हामी
तिनबाट अगाडि बढ्यो भने अवश्य नै हामी वृद्धि विकासको पाटोमा अगाडि रहन्छौँ कि जस्तो मलाई लाग्छ। जब म नेपाली सेनामा कार्यरत थिएँ, नेपाली सेनाबाट कार्यरत भइसकेपछि म पेन्सन निस्किँदा यानि कि रिटायर भइसकेपछि मैले के गर्नु पर्ला भनेर प्रत्येक मानिसहरूले आफ्ना लक्ष्यहरूलाई लक्ष्याङ्कित गरिराखेकै हुन्छन्। त्यस्तै सन्दर्भमा मैले पनि आफ्नो लक्ष्यहरूलाई चुनिराखेको थिएँ। सम्भवतः म यहाँबाट सेनावृत्तबाट रिटायर भइसकेपछि वैदेशिक रोजगार यहाँ पलायन हुने हो, अथवा चाहिँ नि ब्याङ्कको चाहिँ नि गार्डहरू बस्नेदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा सुरक्षा दिने हो अथवा के गर्ने हो भन्ने हामी आम सुरक्षाकर्मीहरूको तत्बेलाको चाहिँ सोचाइ हुन्छ। त्यसै क्रममा मैले अब म पेन्सन निस्केपछि बाख्रा पालन योजना गरेर यस देशलाई केही योगदान दिनु पर्यो, साथै आफ्नो वृद्धि विकासका साथसाथै केही भूमिका खेल्न सके भनेदेखि सम्भवतः पुण्य प्राप्त होला भन्ने नियतले मैले बाख्रा पालन व्यवसायको योजना तर्जुमा गरेकै हो। तपाईँसँगै रिटायर निस्केका साथीहरू अहिले के गर्दै हुनुहुन्छ? अहिले मसँग रिटायर भएर निस्केका धेरै साथीहरू विदेश जानुभएको छ। विदेश गएर परिवारबाट बिछोडिएर उहाँहरूले वहाँबाट आफ्नो श्रमद्वारा प्राप्त गरेको मौजदात पठाउनु भएको छ र म जस्तै एक दुईजना साथीहरू यही बाख्रा व्यवसायमा लिन्छौँ। मेरो एकजना हेटौडाको कृष्ण थपलिया भन्ने मेरो एकजना अत्यन्तै नजिकको मिल्ने मित्र हुनुहुन्थ्यो। उहाँ र मेरो सहकार्यमा हामी एक आपसमा पारस्परिक सल्लाह गर्दै अगाडि बढ्दैछौँ। उहाँले आफ्नो जन्मस्थान अथवा सङ्घर्ष स्थान हेटौडामा म जस्तै यसरी नै बाख्रा पालेर अगाडि बढ्दै हुनुहुन्छ। कहिलेकाहीँ लाग्यो कि म पनि विदेश गएको भए हुँदो रहेछ, मैले बेकारमा दुःख गरेँ कि बाख्रा पालेर भन्ने यो बिचमा लाग्यो कि लागेन? मलाई त्यस्तो लागेको छैन। मैले जे गरेँ ठिक गरिरहेको छु जस्तो लाग्छ मलाई। आफ्नो नेपाली आमाको काखमा रहेर आफ्नै नेपाल आमाको काखमै सङ्घर्ष गर्न पाउँदाखेरि योभन्दा मलाई अरू गर्वको कुरो के हुन सक्छ र? यो आर्थिक हिसाबले बाख्रा पालन उचित रहेछ त? योबाट राम्रै आर्जन गर्न सकिने रहेछ? कस्तो रहेछ यो आर्थिक हिसाबले? हामी युवाहरूले बाख्राबाट छोटो समयमै लाभ खोज्यौँ भनेदेखि त त्यो अवश्य पनि त्यसको ठिक विपरीत हुन्छ, लाभ लिन सकिन्न। यदि धैर्य सहनशीलता र वचनबद्धका साथ हामी अगाडि बढ्यौँ भने अवश्य नै यसबाट लाभ हुन्छ जस्तो मलाई लाग्छ। किनकि मेरो जीवन भोगाइले मलाई त्यति असन्तुष्टि दिलाएको छैन, लगभग म सन्तुष्टि नै छु। र हाम्रा मित्रहरूले पनि त्यसरी नै सोच्नुभयो भने किसान मित्रहरूले अवश्य पनि सफल हुन सकिन्छ जस्तो मलाई लाग्छ। बाख्रा पालनमा होस् या अन्य कुनै कृषिमा लगानी गर्दा होस्, कति जति लगानी गरियो भने ती न्यूनतम पारिश्रमिक पाउने देशहरूमा जाँदा जति कमाउन सकिन्छ त? मलाई लाग्छ मेरो विचारमा न्यूनतम पारिश्रमिक पाउने देशहरू जस्तै मलेसियाहरू भए, कतारहरू भए, अरबका खाडीहरू भए, अब यिनी जस्ता ठाउँहरूमा गएर प्राप्त हुने पारिश्रमिक र यहाँ एउटा कृषि व्यवसायबाट जस्तै बाख्रा पालन भयो अथवा चाहिँ नि पशु गाई भैँसी पालन होस् अथवा कुखुरा पोल्ट्री फार्म पालन होस्, अब यही पेरिफेरीमा रहेर चाहिँ नि यसो आत्ममूल्याङ्कन गर्दाखेरि झन्डै कुनै पनि किसान दाजुभाइ अथवा युवाहरूले आफूले अब आफू सुहाउँदो 5 लाख आफूसँग छ भने अथवा खोज्न सकिन्छ भने 5 लाखबाट सुरुवात गर्यो भने अवश्य नै 3 वर्षमा आफू त्यस कतार, मलेसिया, अरबको खाडी जस्ता देशहरूमा रहेर प्राप्त गर्ने पारिश्रमिक भन्दा केही माथि नै प्राप्त गरेर आफ्नै देशमा आफ्ना जान परिवारसँग आफ्नो नेपाली आमाको काखमा रहेर जीवनयापन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अब तपाईँले केही कुरा यो छोटो समयमा अनुभव सङ्घालिसक्नु भएको छ, केही कुराहरू अरूको भोगाइबाट पनि सिकेर यो सुरु गर्नुभएको थियो, भनिहाल्नुभयो। बाख्रा पालन गर्न चाहनुहुन्छ, उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ तपाईँको भोगाइमा? अब बाख्रा पालन व्यवसायमा आउन चाहने किसान मित्रहरूलाई अथवा युवा दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने, अब बाख्रा पाल्ने योजना बनाउनुभन्दा पूर्व, बाख्रा राख्नुभन्दा अगाडि उहाँहरूले घाँस पातहरूको व्यवस्थापन
जस्तै चाहिँ नि किम्मुका बोटहरू लगाउने देखेर वर्षीय घाँसहरूको लागि पहिल्यै परिकल्पना गरेर त्यसको कार्यान्वयन गर्न सक्नुभयो भने तपाईँले त्यो भइसके पश्चात बाख्रा राख्नुभयो भने सुरुवाती प्रारम्भिक चरणबाटै तपाईँले कायापलटको चाहिँ नि नतिजा प्रकाशित गर्न सक्नुहुन्छ अथवा लिन सक्नुहुन्छ। अब मैले आफूले चाहिँ नि गर्दा गर्दै भोगाइ अनुभव अनुसार मैले उहाँहरूलाई यही नै सुझाव दिन चाहन्छु अथवा आफ्नो ज्ञान बाँड्दाखेरि उहाँहरू तराईका जिल्लाहरूमा चाहिँ कुन कुन घाँसहरू लगायो भने राम्रो हुँदो रहेछ बाख्रा पालनलाई? तराईका बेल्टहरूमा बाख्रा पालनको लागि वर्षे घाँसहरूमा त यिनै टियोसेन्टी, सुडान, बाजरा अनि यो मक्खन महमलाई इत्यादि जस्ता घाँसहरू नै प्रचलनमा छन् हिउँदमा। र यो बहुवर्षे घाँसको लागि जस्तै किम्मु, बकाइनो, दबदबे, आँपहरू भए, कटरहरू भए, इपिलिपिल भए, बढहरहरू अनि बर्रोदेखि लिएर यस्ता घाँसहरूलाई लगाइयो भने यसबाट लगभग राम्रै नतिजा प्राप्त गर्न सकिन्छ जस्तो मलाई। बाह्रैमास हामीले काटेर खुवाउन मिल्ने घाँसै कुन हुन्छ? बाह्रैमासे काटेर हामीले खुवाउन मिल्ने घाँसहरू त सुपर नेपियर, स्मार्ट नेपियर भए, नेपियर जस्ता प्रजातिका घाँसहरू 1 वर्ष लगाइसकेपछि यसले 10 वर्षसम्मको लागि चाहिँ उपभोग गर्न दिने यसमा क्षमता हुन्छ। यिनै घाँसहरूलाई नै प्राथमिकता दिएर चाहिँ अधिकतम बेल्टहरूमा लगाइयो भने सायद लाभान्वित हुन सकिन्छ। दानाको रूपमा के प्रयोग गर्न सकिने रहेछ? दानाको रूपमा आफैले आफ्नो खेतबारी सुहाउँदो गहुँहरू लगाउनुहोस्, मकै लगाउनुहोस्, मसुरो लगाउनुहोस् जस्ता इत्यादि चाहिँ नि खाद्यान्न तत्त्व वस्तुहरू लगाइयो भने यिनीहरूलाई आफैले चाहिँ पिसेर उपभोग गरियो भनेदेखि चापट बरन जस्ता बजारका वस्तुहरूलाई न्यूनीकरण गर्न सकिन्छ। यसबाट आफूले कम लगानीमा आफ्नो व्यवसायलाई पनि अगाडि सञ्चालन गर्न सकिन्छ। लगभग तपाईँको बुझाइमा कति कट्ठा जति क्षेत्रफलमा घाँस लगाइयो भने यिनीहरूका लागि अन्न उब्जनी गर्न सक्यो भने कम्तीमा 100वटा बाख्रा पाल्न सकिँदो रहेछ? लगभग 100वटा बाख्रा पाल्नको लागि झन्डै उसँग 3 बिघा क्षेत्रफल भयो भने इनअफ कुनै पनि चिन्ता हुँदैन, त्यसले परिपूर्ण उहाँलाई पुग्छ। अब क्षेत्रफल कम छ भने जङ्गलको सुविधा बटुलेर पनि अगाडि बढ्न सकिन्छ। साथसाथै यिनीहरूलाई अन्य किसानहरूले थ्रेसिङ गरेका गहुँका भुसहरू, हिउँदे बालीमा उत्पादन भएका यस्ता वस्तुहरूलाई सङ्कलन गरेर समय सुहाउँदो सिजन अनुसार खुवाउनका निमित्त उहाँहरूले योजना बुन्नुभयो, बनाउनु भन्यो भने त्यसबाट लाभ लिन सकिन्छ। हजुरले चाहिँ यो बाख्रा पाल्दै गर्दाखेरि मसँग यो कुरा भएको भएर मलाई चाहिँ यस्तो सजिलो भयो भन्ने चाहिँ के छ त्यस्तो? मलाई बाख्राका पाल्ने क्रममा अब के कुराले बढी सहजता थपिदियो त? अब मलाई चाहिँ एक त आफूमा उत्तम आफ्नो जङ्गल आँगन अगाडि नै छ, यो कारणले मलाई धेरै सहजता पुर्यायो, खासमा सहजता भयो। त्यसका साथसाथै अब आफूसँग जमिन पनि संयुक्त परिवारभित्र केही मात्रामा छ, यसबाट पनि सहजता प्राप्त भयो। साथसाथै यहाँका हाम्रा छिमेकी छरछिमेकहरूमा उहाँहरूले गर्न नसकेर रहेको जमिनहरू भाडामा लिएर गर्दाखेरि पनि निकै सहजता मिल्यो। इत्यादि यिनै कारण अथवा यिनै विषयहरूद्वारा नै सहजता प्राप्त भएको मलाई आत्मानुभूत भइरहेको छ। भनेपछि त यो कुनै पनि व्यवसाय गर्दाखेरि ठाउँको छनौट पनि महत्त्वपूर्ण रहेछ हैन? व्यवसाय गर्दाखेरि ठाउँको छनौट अत्यन्तै महत्त्वपूर्ण छ, किनकि बर्खाको समयमा पानी जम्ने, पानी कटाउन नसकिने, दह हुने इत्यादि आदि भयो भने न त्यहाँ घाँस उत्पादन हुन्छ, न कुनै बिरुवा चाहिँ नि हुर्किन सक्छ, फस्टाउन सक्छ। र बाख्राको खोर भएको ठाउँमा पानी नै जम्ने खालको त्यस्तो रह्यो र खडेरीमा हावा नलाग्ने खालको खाल्टो जमिन भयो भने बाख्रालाई प्रतिकूल असर पर्छ। यो त स्वाभाविक हो। कुनै पनि किसान वर्गले त्यसको निर्माणाधीन अवस्थामा आफ्नो बाख्रा फार्मलाई निर्माण गर्दाखेरि पक्कै पनि सल्लाह लिएरै सोधेर बुझेरै गर्नुहुन्छ विज्ञहरूसँग। अब स्वाभाविक हो यी कुराहरू,
मलाई पनि त्यस्तै आत्मोन्मुख भइरहेको छ, त्यही फिल भइरहेको छ मेरो जीवन भोगाइमा। समस्या चाहिँ के कुराले बनायो जुन अरूले भोग्नु परेको थिएन तपाईँले चाहिँ त्यो सामना गर्नु पर्यो? के रह्यो तपाईँलाई समस्या चाहिँ? मसँग चाहिँ यो कुराको कमी भयो अनि मैले समस्या भोग्नु पर्यो जस्तो लाग्यो त। बाख्रा पालनमा समस्या त विभिन्न किसिमका रोगहरू लाग्नुको कारण समय अनुकूल स्थल खोर व्यवस्थापन सरसफाइ आदि इत्यादि भएन भने समस्या आउँदो नै रहेछ। मलाई पनि यी समस्याहरू आएकै हुन्, तथापि पनि मैले यिनीहरूलाई स्थलगत अध्ययन गरेर कुनै निष्कर्ष निकालेर न्यूनीकरण गर्दै गर्दै ती समस्याहरूलाई पार लगाउँदै गएँ। परिवारको साथ सहयोग कस्तो छ यो व्यवसायमा? यो व्यवसायमा परिवारको साथ र सहयोग वर्तमान समयबाट अब आगामी समयहरूमा त सहज नै देख्छु मैले। तर मैले प्रारम्भिक चरणमा जुन बाख्रा पाल्ने जुन योजना बनाएर अगाडि बढ्न थालेको थिएँ त्यसमा निकै व्यापक विरोध नै आएको थियो। मेरो आफ्नो परिवार भन्दाबाट पनि संयुक्त परिवारबाट नै मलाई यसमा साथ समर्थन सहयोग थिएन। मैले यसलाई चाहिँ नि पेलेरै लगेको हो, अगाडि चाहिँ नि बढाएकै हुँ। साथसाथै अब यो 1-1.5 वर्षको पिरियडमा यसको नतिजा लगभग सन्तोषजनक नै प्रकाशित भइसकेपछि उहाँहरूको पनि राम्रै साथ समर्थन सहयोग प्राप्त गरेको छु। तपाईँले राज्यबाट हजुर के आशा गर्नु भएको छ र अहिलेसम्म कस्तो सहयोग छ र भावी दिनमा सरकारले आफूले गरेको काममा कस्ता किसिमका सहयोग गरिदियोस् भन्ने चाहनुहुन्छ? मलाई लाग्छ अब राज्यबाट सकारात्मक सहयोग जस्तै प्रशस्त पुँजीको अभावको कारणले गर्दाखेरि आफ्नो लक्ष्य अनुसार आफूले निर्माण गर्न नसकेका गोठ सुधार कार्यक्रमहरूलाई नेपाल सरकारबाट अनुदान स्वरूप सहयोग प्राप्त हुन्थ्यो भनेदेखि मैले अवश्य पनि अबको 1 वर्षभित्रैमा यस नेपाल सरकारलाई मैले आफ्नो तर्फबाट कृषि पेसामा भूमिका खेलेर मनज्ञ योगदान दिएर सरकारलाई सहयोग गर्ने खालको मेरो मानसिकता थियो। मसँग आर्थिक नगद पुँजी प्रशस्त नभएको कारणले गर्दाखेरि जति पनि मैले परिलक्ष्यहरू लक्ष्याङ्कित गरेको छु यसमा ढिलाइ आउनुको प्रमुख कारणै यही हो। र मैले चाहिँ ब्याङ्कबाट लोन लिनको लागि म गएँ पनि महिला उद्यमशीलताबाट 10 लाख रुपियाँ प्राप्त भएकै थियो। त्यो पनि मैले चाहिँ नि यही 5-7 लाखको लगानीमा खर्च गरेका ऋणहरू तिर्दा ब्याज सहितको त्यो समाप्त भयो। र पुनः गोठ सुधार भनी पशु स्वास्थ्य कार्यालय लगायत नगरपालिका मार्फतबाट केही अनुदान सहयोग मिल्थ्यो भने सकारात्मक भूमिका खेलेर सकारात्मक सङ्घर्ष गरेर आफ्नो साथसाथै यस राष्ट्रका निमित्त बाख्रा उत्पादन गरेर मासु प्राप्तजन्य पदार्थहरूमा पर्याप्त सहयोग गरी राष्ट्रकै समुन्नत हुने खालको चाहिँ आफ्नो योगदान खेल्थे जस्तो मलाई लाग्छ। बाख्रा पालनले तपाईँको जीवनमा त्यस्तो कुनै परिवर्तन ल्यायो यो बिचमा? बाख्रा पालन व्यवसायले मेरो जीवनमा परिवर्तनमूलक भूमिका ल्याउने क्रम जारी छ, तर ल्याएको त छैन। म आफै ऋणमा नै छु। लागत खर्च बढ्दै गएर म आफू ऋणको भारीमै छु भन्नु पर्यो। तथापि पनि मसँग केही थोरै नेपाल सरकारले दिने पेन्सनको मासिक आउने जुन क्रम छ यसले पनि ठुलो टेवा पुर्याएको छ। अब मसँग त त्यहाँ आउँछ र म जस्तो किसानले यसमा चाहिँ नि अलिकति सहयोग प्राप्त गरेको छु। म जस्तै नआउने किसानले चाहिँ के गरोस् त्यो नेपाल सरकारले बुझिदिने हो भनेदेखि सायद ती किसानहरू पनि अभिप्रेरित भएर नेपाललाई चाहिँ बाख्रा उत्पादन अथवा पशु चौपाया उत्पादन गरेर केही गर्छु भन्ने मानसिकता उहाँहरूले जन्माउनु हुन्थ्यो होला जस्तो मलाई लाग्छ। त्यही भएर नेपाल सरकारले किसानलाई प्रोत्साहन हुने खालको केही भूमिका खेलिदियो भनेदेखि चाहिँ पक्कै पनि नेपाल राष्ट्र नै आफैमा समुन्नत हुन्थ्यो होला जस्तो मलाई लाग्छ। तपाईलाई आउँदा दिनहरूमा अझै व्यावसायिक सफलताको धेरै धेरै शुभकामना। हामीलाई यो छोटो समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। र मेरो लास्टमा चाहिँ अन्तिममा आफ्नो केही 2-4 शब्द भन्नुमा हाम्रा धौलागिरी time.com
पत्रकार साथीहरू यहाँ समक्ष आएर म जस्तो किसानका गुनासाहरू सिङ्गो राष्ट्रभरि नै चाहिँ नि बजाएर सिङ्गो सरकारको ध्यान आकर्षण गरेर उहाँहरूलाई चाहिँ नि सुनाएर यतिसम्म सहयोग गरिदिनु भएकोमा म आफैमा आभारी नै छु। ममा खुसी नै खुसी छ र नत्र यसरी चाहिँ नआइदिएको भए, यसरी चाहिँ यो भूमिका नखेलिदिएको भए मैले मेरो गुनासो राष्ट्रका सामु कसरी पुर्याउन सक्थेँ र? सायद म जस्तो ग्रामीण ठाउँमा यसरी बसेको केटोले पुर्याउन सक्ने त सायद अवश्य नै बिरल नै हुन्छ। तसर्थ यस मानेमा म यहाँहरूप्रति आभारी छु र धन्यवाद उहाँहरूलाई टक्र्याउँदै नेपाल सरकारको ध्यान आकर्षण भएर म जस्ता किसानहरू, मलाई म भन्दिनँ, म जस्ता किसानहरूलाई आफ्नो आफ्नो सरकारी निकायबाट राम्रो योगदान खेलेर, राम्रो भूमिका खेलेर किसानहरूको कल्याण चाहेर, दुःख सुखमा साथ दिएर, बुझेर पर्ने समस्याहरूलाई सहजीकरण गरिदिएर यो किसिमको सम्बोधन पुग्यो भनेदेखि अवश्य नै नेपाल समुन्नतको गोरेटोमा जानलाई धेरै लामो समय कुर्नु पर्दैन थियो जस्तो मलाई लाग्छ। यति भन्दै म मेरा 2-4 शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।